हो भेरी गुड त्यो जुन हामीले अस्ति बनाएको थियो सकेटको च्याट एप्लिकेसन होइन त्यसलाई डिफ्रेन्ट कम्प्युटरमा कसरी रन गर्ने आउँछ तिमीहरूलाई हिजो चारजनालाई देखाएँ मैले होइन आउँछ बाँकीलाई यतापट्टि कस्तो कम्प्युटरमा छ होइन हिजो अहिले टेक्स्ट बिल के हटाउने त्यो जे लेबल नै छ नि लेबल छ नि युज गर्ने ल अब एकछिन त्यो सबैले मिनिमाइज गरौँ यहाँ हेरौँ है त अगाडि है के हो रेकर्ड भयो गरे टिका रेकर्ड गऱ्यो ओके यो भिडियो चाहिँ सबैसँग पुग्नु पऱ्यो है त फेरि प्र्याक्टिस हिजो यता यो डेस्कटपमा कि त्यसमा कुन चाहिँ हालेको है सर्भर क्लाइन्टमा अहिले यहाँ म चाहिँ रन गरेर देखाइदिन्छु है छ होला नि त तर पेनड्राइभमा मैले यता च्याट एप्लिकेसन अस्ति बनाइसकेको छ होइन छ होइन रन हुन्छ है यो क्लासमा त नेटवर्कै छैन होइन भयो त्यसपछि अब त्यो हिजोको क्लासमा ल यहाँ हेरौँ है अस्ति कन्सेप्ट बुझेको छ नि होइन कसरी रन गर्ने भनेर के भयो ल यहाँ हेरौँ है सबैजना एकैछिन अगाडि तिमीहरूको पोखरा युनिभर्सिटीको सिलेबसमा चाहिँ जावा मिडिया फ्रेमवर्क भन्ने एउटा चाहिँ च्याप्टर छ जेएमएफ है जावा मिडिया फ्रेमवर्क जेएमएल त्यसमा चाहिँ नर्मली के गर्नुपर्छ भन्दाखेरि त्यसले एउटा के अरे प्याकेज दिएको छ जावा मिडिया फ्रेमवर्क भन्ने प्याकेजले छ होइन त्यो जेएमएफ भन्ने प्याकेजले जुन फाइलहरू सपोर्ट गर्छ त्यसलाई खोलेर देखाउनु सक्नुपर्छ भन्नु भन्छ कि भनेको .wab भन्ने एउटा फाइल हुन्छ तिमीहरूले सुनेको छ WAV है अडियो फाइल वेब फाइल भन्छ कि है WAV वेब फाइल है त्यो वेब फाइललाई चाहिँ ओपन गरेर देखाउन सक्छ त्यसले है तर त्यो तिमीहरूको जुन सिलेबसमा छ नि त्यो सिलेबसमा भएको जेएमएफले चाहिँ अहिलेको MP3 MP4हरू छ नि त्यस्तोलाई चाहिँ प्ले गर्न सक्दैन है अब जेएमएफले जे सपोर्ट गर्न सक्छ त्यही प्याकेज चाहिँ मैले तिमीहरूलाई देखाउँछु है त कसरी गर्ने भनेर तिमीहरूको सिलेबसमा भएको अनुसार है अब जस्तै हिजो हामीले जावामा माइएसक्यूएल कनेक्सन गर्नलाई माइएसक्यूएल कनेक्टर.jar युज गरेको छ थाहा छ नि होइन त्यस्तै गरी चाहिँ के हुन्छ त भन्दाखेरि यो म्याग्निफाई गर्नुपर्छ यो माइएसक्यूएल कनेक्टर हामीले जुन युज देखिरहेको छ नि यहाँ लाइब्रेरीजमा यो चाहिँ हामीले एड गरेर हिजो है अब कसरी एड गर्यो भनेर हेर्नको लागि चाहिँ हेर्नु पऱ्यो अब क्लास नआएपछि वाट टु डु फेरि गरेर देखाउनु थाल्यो भने त होइन अब बुझ्यो होइन अब त्यसै गरिकन हामीसँग यो माइएसक्यूएल कनेक्टर.jar युज गरेपछि नै हामीले के गर्नु पाएको हो भन्दाखेरि यो जुन एसक्यूएलको यो जुन ड्राइभर लोड गरिरहेको छ नि यो ड्राइभर छ नि जुन com.mysql.jdbc ड्राइभर यो ड्राइभर नै कहाँबाट आएको हो भन्दाखेरि माइएसक्यूएल कनेक्टरबाट आएको अब अहिले हामीले गर्न खोजिरहेको चाहिँ के छ भन्दाखेरि एउटा मिडिया प्लेयरको लागि चाहिँ PU को चाहिँ सिलेबस फलो गर्दाखेरि चाहिँ मिडिया प्लेयर बना भनेको छ हैन तर उसले स्पेसिफिक एउटा चाहिँ जार फाइललाई चाहिँ युज गर भनेको छ त्यो भनेको चाहिँ जेएमएफ हो अब त्यसको लागि चाहिँ मैले एउटा क्लास बनाएँ मिडिया भनेर है मिडिया प्लेयर भनेर बनाएको हो
मिडिया प्लेयर भनेर बनाएँ हैन त्यसलाई चाहिँ मैले क्लास फाइल बनाएँ है यो हो है त मिडिया प्लेयर ठीक छ अब यसमा चाहिँ हामीले युज गर्नुपर्ने प्याकेज भनेको चाहिँ इम्पोर्ट java.net भन्ने प्याकेज पनि युज गर्नुपर्छ हैन अनि अर्को चाहिँ इम्पोर्ट javax.media.asterisk यो फाइल यो प्याकेज त अहिले बुझिरहेको छैन हैन जस्तै यही ठाउँमा हामी javax डट के हुन्छ अहिलेसम्म हामीले युज गरेको स्विङ हैन यो गरेर बुझ्छ तर मिडिया भन्ने नि बुझ्दैन किन बुझ्दैन भन्दाखेरि नेटबिन्समा यो प्याकेज चाहिँ राखेको छैन रहेछ यो भनेको थर्ड पार्टी अर्को एउटा कुनै प्याकेज हो तर जावाकै हो हैन त्यसको लागि चाहिँ मैले एउटा जार फाइल लिएर आएको छु हैन त्यो भनेको जेएमएफ हो जस्तै हिजो माइएसक्यूएल कनेक्टर पनि मैले हालिदिएँ नि पछि हैन हो त्यसै गरी छैन इनबिल्ट हुँदैन पछि एड गर्नुपर्छ आफैले प्लगइन्स जस्तै हो कि तर बुझ्यो तर कोड रनै हुन्न यहाँ तिम्रो कम्पाइलेसनै हुन्न किनकि एरर छ नि त कोडमै एरर छ एरर भयो भने यस्तो देखाउँछ नोटिस गरिहाल नि होइन अब कहाँ गयो पेन ड्राइभ रिड गर्यो यो होइन अब यो मैले डब्लुएबी फाइल मात्रै प्ले हुन्छ भनेर चाहिँ मैले यो डब्लुएबी फाइल पनि लिएर आएको छु होइन अब किनकि MP3 फाइलहरूलाई यसले रिड गर्न सक्दैन कि हामीलाई चाहिने प्याकेज चाहिँ कुन हो जेएमएफ भनेको के हो जावा मिडिया फ्रेमवर्क है अब यो दुईटालाई चाहिँ मैले यहाँ कपी गरेँ होइन यो माइएसक्यूएल कनेक्टर हिजो मैले गरिसकेको छु है अहिलेको लागि डेस्कटपमा राखेँ है त मैले यो दुईटा है त हाम्रो चाहिने अब यो JMF.jar छ नि यसलाई नेटबिन्समा कसरी इन्टिग्रेट गर्ने भन्दाखेरि लाइब्रेरिज भनेर लेखेको छ नि त्यसमा राइट क्लिक गर्यो एड जार फोल्डर अनि हाम्रो अहिले भर्खर मैले राखेको कुन चाहिँ हो ओपन गर्नु अब यो इन्टिग्रेट हुने बित्तिकै यहाँबाट एरर चाहिँ यो हट्नुपर्छ जान्छ होला स्क्यानिङ हुँदैछ है गयो एरर है अब एरर हटिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ अब मिडिया प्लेयर बनाउनु पर्छ भनेपछि हामीले के युज गर्नुपर्छ सर्टेन एउटा केही विन्डो त देखिनु पऱ्यो नि त होइन प्ले भइरहेको होइन त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा एउटा कन्स्ट्रक्टर युज गर्छौँ पब्लिक कन्स्ट्रक्टर भनेपछि के हुन्छ मिडिया प्लेयर होइन यस्तो हो नि होइन अब यसको आर्गुमेन्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा युआरएल भन्ने क्लास छ होइन यसको अब्जेक्ट बनाउँछु यसमा चाहिँ लिङ्क आउँछ त्यो भिडियो अथवा अडियो होइन कुन चाहिँ फाइल खोल्न खोज्छ त्यसको लिङ्क चाहिँ यहाँ आउनु पऱ्यो त्यो लिङ्क हामी कहीँबाट पास गर्छौँ है पछि अब त्यसको लागि फेरि के गर्छौँ भन्दाखेरि सबभन्दा फर्स्टमा प्लेयर भन्ने क्लास छ कहाँबाट आउँदो रहेछ यो प्लेयर भनेको प्रिडिफाइन्ड क्लास हो प्लेयर P इक्वल्स टु म्यानेजर भन्ने क्लास छ यो म्यानेजर कहाँबाट आएको रहेछ मिडियाबाट नै हो है म्यानेजर डट क्रिएट रियलाइज प्लेयर भन्ने एउटा चाहिँ प्रिडिफाइन्ड मेथड छ यसले चाहिँ कस्तो खालको प्लेयर क्रिएट गर्दाखेरि चाहिँ त्यो फाइल कुनै पनि गिभन फाइल चाहिँ प्ले हुनसक्छ होइन त्यो चाहिँ बनाउने भयो यसले होइन त्यसपछि फेरि यहाँ मिडिया लोकेटर भन्ने एउटा चाहिँ क्लास छ मिडिया लोकेटर त्यसमा चाहिँ हामीले के दिनु पऱ्यो भन्दाखेरि कहाँ छ त त्यो फाइल हामीले खोल्न खोजिरहेको फाइल कहाँबाट आउँछ यो युआरएल चाहिँ कुरा बुझ्यो अब यसले किन एरर दिएछ त्यो फाइल त त्यहाँ नहुनु पनि सक्छ होइन त्यो भनेको रन टाइम एरर हुनसक्छ त्यही भएर हामीले के गर्नु पऱ्यो ट्राई क्याच लाउनु पऱ्यो कि चाहिँ थ्रोज लाउनु पऱ्यो थ्रोज कहाँ लगाइन्छ मेथडमा लगाइन्छ होइन अब थ्रोज लगाउनु पऱ्यो भने यसरी थ्रोज के थ्रो गर्नु पऱ्यो एक्सेप्सन होइन होइन मलाई थ्रोज लाउनु छैन ट्राई क्याच लाउनु छ भने फेरि के गर्नु पऱ्यो ट्राई होइन तिमीहरूलाई कुन चाहिँ युज गर्दा सही हुन्छ
त्यही युज गर्ने एक्सेप्सन ट्राई क्याच युज गरेर चाहिँ के हुने हो के एरर आएको छ भनेर ट्याक्कै इलाई समात्यो भने होइन देखिन्छ नि होइन अब अर्को भनेको चाहिँ हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि कम्पोनेन्ट भन्ने चाहिँ एउटा हुन्छ यसको कम्पोनेन्ट भन्ने क्लास हुन्छ यो चाहिँ कहाँबाट आउँछ AWT के हो यसको मिनिङ एब्स्ट्र्याक्ट विन्डो अब कम्पोनेन्ट भनेको चाहिँ हामीलाई जस्तै मिडिया प्लेयर बनिसकेपछि मैले याद गरेको छ नि प्ले बटन हुन्छ पज बटन हुन्छ स्टप प्रिभ्यू फरवर्ड होइन त्यो चाहिँ यसले बनाउँछ कि है अब केमा बनाउनु त भन्दाखेरि प्लेयरमा हो नि होइन मिडिया प्लेयरमा चाहियो त्यो बटनहरू होइन पिरियड गेट भिजुअल कम्पोनेन्ट्स होइन अनि अर्को पनि हुन्छ फेरि त्यही कम्पोनेन्टबाटै बनाउँछ हामीले होइन कम्पोनेन्ट यसको अब्जेक्टको नाम चाहिँ C1 राखिदिन्छु म होइन जस्तो पिरियड गेट कन्ट्रोल प्यानल कम्पोनेन्ट भनेको मतलब गेट भिजुअल कम्पोनेन्ट भनेको कत्रो साइजको बनाउने स्क्रिन अथवा यो प्लेयर भनेको पीमा के स्टोर छ अहिले URL भनेको कुन चाहिँ फाइल होइन त्यो फाइलको पाथ स्टोर हुन्छ यहाँनिर होइन अनि त्यही पाथमा हामीले के गरिदिनु पर्यो भिजुअल कम्पोनेन्ट क्रिएट गरिदिनु पर्यो कसले गर्छ त्यो कम्पोनेन्टले होइन सीमा स्टोर भइरहेछ प्लेयरमा गरेको भिजुअल कम्पोनेन्ट क्रिएट गरेको कुरा चाहिँ केमा स्टोर भइरहेछ सीमा होइन अब त्यसपछि अर्को काम के गरिरहेछ C1 भन्ने एउटा कम्पोनेन्टको फेरि अर्को अब्जेक्ट बनाएको छ होइन त्यसमा चाहिँ कन्ट्रोल प्यानल भनेको प्ले पज बटनहरू के अनि भोल्युम होइन के हुन्छ अरू तिनीहरू चाहिँ C1 मा आएर बसेको छ अब यो फाइलमा चाहिँ केही भ्यालिड यो URL मा चाहिँ केही भ्यालिड फाइल छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ इफ C is not equal to null खाली छैन भिजुअल कम्पोनेन्ट छ भनेर बुझ्यो नि त होइन यसमा भिजुअल कम्पोनेन्ट छ भने के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हामीले फ्रेममा बनाउँछौँ है त एक्सटेन्स जे फ्रेम थाहा छ नि जे फ्रेम अब जे फ्रेम केबाट आउँछ केबाट आउँछ बिर्स्यो स्विङ चाहिँ कहाँबाट आउँछ त जावा एक्स होइन अब मैले यहाँ के गर्छु भन्दाखेरि कन्स्ट्रक्टरमै गर्ने हो नि त डिजाइनको काम होइन जे फ्रेम जेएफ इक्वल्स टु जे फ्रेम मात्रै बनाए जे फ्रेम त हामीले बनाइसकेको छ के बनाउनु पर्यो सब बिर्सेछ तिमीहरू त प्यानल होइन अब हामीले के गर्छौँ भन्दाखेरि जेपी डट एड के एड गर्नु पर्यो सी एड गर्नु पर्यो होइन अब यसमा इरर देखाएको छ किन देखाएको छ might not have been initialized के भने के हो होइन यो भने के हो थाहा छ jp.add भने के हो मैले डाइरेक्ट यस्तो गऱ्यो भने चाहिँ मिल्दैन इरर त दिएन यो भने के हो यो चाहिँ डाइरेक्ट जे फ्रेमसँग गरेर बस्यो तर यो गऱ्यो भने चाहिँ होइन कुरा बुझिन्छ होइन अब दुईटा मध्ये दुईटै गरेँ हेरौँ है त सुरुमा मैले एड मात्रै राखेँ है त जे प्यानललाई बनाएको मात्रै छ तर युज गरे छैन होइन अब इफ भन्दा बाहिर आएर चाहिँ म फेरि के गर्छु भन्दाखेरि एड C1 यो दुईटाको मिनिङ बुझ्यो इफ C इज नट इक्वल टु नल भने के हो C भने के हो खास भिजुअल कम्पोनेन्ट चाहिँ खाली छैन भने चाहिँ हामीले के गर्नु पर्यो यसलाई एड C गर्नु पर्यो होइन भनेको मतलब भिजुअल कम्पोनेन्ट देखाइदिनु पर्यो कहाँ
जे फ्रेममा अनि योभन्दा बाहिर आएको भनेको चाहिँ के हो भनेको जुनसुकै केसमा पनि होइन जुनसुकै कन्डिसनमा पनि C1 चाहिँ एड हुनु पर्यो C1 भनेको के हो कन्ट्रोल प्यानल कम्पोनेन्ट जस्तै तिमीहरूले VLC मिडिया प्लेयर खोल्छ नि अनि त्यो भिडियो करप्टेड छ भने पनि त्यहाँ तलपट्टि प्ले पज भोल्युमको त्यो बटनहरू आइरहन्छ नि हो त्यो भनेको चाहिँ यो कुरा बुझ्यो है त्यसपछि क्याचमा त तिमीहरूले अब के देखाउने हो सकिहाल्छ होइन के गर्नु पऱ्यो क्याचमा जे अप्सन पेन डट सो मेसेज डायलग होइन के गर्नु पऱ्यो नल कमा के गर्नु पऱ्यो एरर है के एरर छ त होइन के भयो अब त्यसपछि यहाँ हामीले त भिजुअल कम्पोनेन्ट एड गर्यो होइन तर प्लेयरलाई स्टार्ट गर्नको लागि प्लेयरको अब्जेक्टको नाम के छ पी डट स्टार्ट भयो प्लेयरलाई स्टार्ट गर्यो अब यहाँसम्म हाम्रो भनेको क्याचको क्लोजिङ भयो यो के को क्लोजिङ हो कन्स्ट्रक्टरको यो प्रोग्राममा कुनै पनि ठाउँमा चाहिँ के भन्दाखेरि मेन फङ्सन छ मेन फङ्सन नभए भने स्टार्ट हुन्छ प्रोग्राम हुँदैन होइन मेन फङ्सन बनाउनु पऱ्यो पब्लिक स्ट्याटिक भोइड मेन होइन स्ट्रिङ स्पेसिफिकेसन के हो यहाँ के गर्नु पर्ला त हामी है अब जस्तै कन्स्ट्रक्टरलाई कल त गर्ने होइन तर हाम्रो चाहिँ के भन्दाखेरि फाइल कहाँ छ रन गर्नुपर्ने फाइल हाम्रो यो हो नि यो फाइल जस्तै यसलाई मैले डबल क्लिक गरेँ भने अहिले के हुन्छ यो VLC मिडिया प्लेयरबाट चलिरहेको छ होइन तर हामीलाई चाहिँ हाम्रोबाट चलाउनु पऱ्यो हाम्रो मिडिया प्लेयरबाट चलाउनु पऱ्यो होइन त्यसको लागि चाहिँ हामीले के गर्छ फाइल चुज गर्नु पऱ्यो नि त कुन चाहिँ फाइल रन गर्ने भनेर होइन त्यसको लागि चाहिँ हामीसँग स्विङ फ्रेमवर्कले दिएको चाहिँ फाइल चुजर भन्ने हुन्छ क्या एउटा जस्तो फाइल चुजर भनेको कस्तो भन्दाखेरि फाइलमा गयो ओपन प्रोजेक्ट गर्छ नि यो विन्डो छ नि यसबाट हामी जुनसुकै फाइल पनि चुज गर्नु मिल्छ नि जुनसुकै पाथमा भएको पनि यसलाई चाहिँ के भन्छ फाइल चुजर भन्छ यस्तै खालको फाइल चुजर पनि हामीले के गर्नु पऱ्यो क्रिएट गर्नु पऱ्यो है त्यसको लागि चाहिँ मैले के यो मिडिया प्लेयर जुन यो प्रोग्राम छ नि यो रन गर्ने बित्तिकै एउटा चुज गर्ने बक्स आउँछ त्यहाँबाट हामीले कुन चाहिँ फाइल गर्ने त्यसलाई डबल क्लिक गर्छ अनि त्यो प्ले हुन्छ त्यस्तो गर्नु प्ले गर्नको लागि चाहिँ हामीले बनाइसकेको ठाउँ होइन प्ले हुने ठाउँ चाहिँ बनाइसक्यो तर अब हामीले के बनाउनु बाँकी छ कुन चाहिँ फाइल चुज गर्ने भनेर होइन त्यो गर्नलाई हामीसँग के छ त भन्दाखेरि जे फाइल चुजर त्यसको अब्जेक्टको नाम JF इक्वल्स टु न्यू जे फाइल चुजर अथवा डाइरेक्ट यसको अब्जेक्ट नबनाइकन JF यतिकै राखेर नल गरिदिन्छ हामीलाई अब URL भनेर हामीले माथि एउटा बनाएको छ नि याद छ यो कन्स्ट्रक्टर हो नि होइन अब यसलाई रन गर्नुपर्ने हुन्छ हामीले त्यो गर्नको लागि चाहिँ URL अब यो URLमा चाहिँ मैले यसमा पनि नल स्टोर गरिदिन्छु है अब URL इक्वल्स टु सुरुमा चुजर नै खोल्नु भयो JF equals to new media file chooser अब यसमा मैले के गर्छु भन्दाखेरि JF डट सो ओपन डायलग यो भनेको चाहिँ मिडिया प्लेयर स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हाम्रो के हुनु पर्यो एउटा चाहिँ फाइल चुजर नै स्टार्ट हुनु पर्यो यसमा नल राखेर हुन्छ एकचोटि रन गरेर हेरौँ पहिला सुरु होइन फाइल चुजर ओपन हुन्छ यो चाहिँ यस्तो के फाइल चुजर यो कुरा बुझ्यो अब यहाँबाट चाहिँ हाम्रो फाइल कहाँ छ डेस्कटपमा होइन यो हो नि होइन यसमा यसलाई क्लिक गरेर ओपन गर्ने बित्तिकै यो फाइल चाहिँ बज्नु पऱ्यो यो त WAV होइन अडियो फाइल हो नि त थाहा छ होइन अब यो फाइल चाहिँ हाम्रो के भन्दाखेरि होइन
अब यो GF को थ्रुबाट यहाँ आइरहेको छ हो GF को थ्रुबाट खोलिरहेको नि फाइल चुजर अब URL मा मैले के स्टोर गर्नु पर्यो भन्दाखेरि यो जुन GF छ नि यसले ओपन गरेको फाइल चाहिँ हामीले खोल्नु पर्यो हैन अब यसलाई खोल्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि gf.getSelected फाइल भन्ने एउटा चाहिँ मेथड छ gf भनेको के हो जे फाइल चुजरको अब्जेक्ट है त्यसले सेलेक्ट गरेको फाइललाई चुज गर्नु पर्यो गेट सेलेक्टेड फाइल डट यसलाई यो हामीले केमा स्टोर गर्न खोजिरहेछ यसलाई चाहिँ सबभन्दा सुरुमा एउटा URI भन्ने छ URI भनेको के हो थाहा छ युनिभर्सल रिसोर्स के हो अनि URL भनेको के हो युनिभर्सल रिसोर्सेस अनि यो URL हो यो URI हो यो चाहिँ URL हो के अब यसमा के भनिरहेछ अनरिपोर्टेड एक्सेप्सन किन भनिरहेछ एक्सेप्सन भन्ने बित्तिकै त रन टाइम हो हैन तर किन भनिरहेछ होला यसमा लजिकल इरर के आउन सक्छ भन्दाखेरि हामीले जुन फाइल सेलेक्ट गरिरहेछ त्यो फाइल करप्टेड हुन सक्छ अथवा त्यो फाइल चाहिँ के अरे टेम्पोररी मेमोरीमा हुन सक्छ हैन त्यो भनेको लजिकल इरर हो अब त्यसलाई ह्यान्डल गर्नलाई फेरि के चाहियो हामीलाई यहाँ ट्राई क्याच युज गरे पनि हो यसमा चाहिँ मैले थ्रोज युज गर्दै है थ्रोज एक्सेप्सन त्यो ट्राई क्याच युज गरेँ नि माथि जस्तै हो हैन थाहा छ नि के तरिका है अब यो URL चाहिँ के गर्नु पर्यो हामीले पास गर्नु पर्यो कहाँ यहाँ कसरी पास गर्ने मिडिया प्लेयर हैन object and equals to new media player URL भयो पास हैन यो भनेको त कल गरेर त हो नि कल गर्दाखेरि आर्गुमेन्टमा के पास गरिरहेको छ URL हैन बुझिन्छ अनि यो URL चाहिँ कहाँ गयो माथि गयो यसले के काम गर्यो देखिरहेको छ अब यहाँ हामीले अहिलेसम्म सेट भिजिबल ट्रु भन्ने कुरा कहीँ गरेछ सेट भिजिबल ट्रु नभयो भने के हुन्छ हैन अब यहाँ मैले के गरिदिन्छु सेट भिजिबल हैन अथवा यसलाई हामीले बाहिर पनि गर्न सकिन्छ हैन सेट भिजिबल सुरुमै भिजिबल ट्रु भयो भने भइहाल्यो अब चाहिँ रन गरौँ हैन रन हुन्छ कि हुँदैन एरर आउँछ एकचोटि हेरौँ है त के भन्दो रहेछ यो हो नि हैन प्ले गर्नु खोजिरहेको फाइल अब तिम्रो WB फाइल त जति नै पाउँछ हैन कन्भर्ट पनि गर्नु मिल्छ है के आयो साउन्ड अफ छ रन भएको छैन हैन एरर के आछ छैन हैन अब सेट भिजिबल ट्रुलाई हामीले यहाँ पनि राखौँ है त इफ भन्दा बाहिर पनि प्ले स्टार्ट त भइसक्यो हैन अब यो एक त यो JMF भन्ने जुन जार फाइल छ नि एकदमै आउटडेटेड हो हैन अब विन्डोज कुन हो 10 यो के हो ये हो और ये ऑडियो साउंड चाहिँ खोइ प्ले भएको हो कि नभएको देखिदैन भइसक्यो है अब फेरि एकचोटि रन गरौँ हैन सुरुमा यो के आएको हो त बुझिरहेछ नि यो फाइल चुजर हो है त्यो हाम्रो मेन कुरा त्यहाँ पहिला बुझौँ है त के आएको छ डेस्कटप है यो हैन फाइल हामीले ओपन गर्न खोज्यो यो चाहिँ मिडिया प्लेयर आइरहेको यो चाहिँ किन सानो आइरहेछ भन्दाखेरि हामीले सेट साइज भन्ने कुरा गरेछ छैन त्यही भएर सानो आएको है अहिले रिसाइज गरेर हेऱ्यो भने यो देखिरहेछ हो यो कति सेकेन्डको फाइल रहेछ बजिरहेछ है बजेछ नि अब यो
भनेको चाहिँ के हो कन्ट्रोल प्यानल कम्पोनेन्ट भनेको नि गेट कन्ट्रोल प्यानल कम्पोनेन्ट गरेको छ नि हामीले यहाँनिर यो चाहिँ कन्ट्रोल प्यानल कम्पोनेन्ट हो हैन अनि गेट भिजुअल कम्पोनेन्ट भनेको चाहिँ अब यो फाइलमा के गरे भिजुअल कम्पोनेन्ट्सहरु छ भने त्यो देखाउनु पर्यो अनि भिजुअल कम्पोनेन्ट छैन भने त्यसले अडियो कम्पोनेन्ट छ अडियो छ भने पनि त्यसलाई पनि त्यसले के गर्छ गेट गर्छ कुरा बुझ्यो त्यो फाइलमा के छ त मिडिया प्लेयर भनेपछि त के हुन्छ इमेज हुन्छ हैन अनि भिडियो हुन्छ अडियो हुन्छ हैन सबै फाइलहरु प्ले हुन्छ नि तिमीले VLC मा चाहिँ इमेज प्ले गरेर हेरेछ प्ले हुन्छ नि इमेज ओपन गर्दा खोज्यो भने याद गरेछ त्यो हुन्छ पहिला चाहिँ यो चाहिँ खाली यसमा सानो साउन्ड छ 3 सेकेन्डको रहेछ हैन अति भने यसलाई चाहिँ अब कलरफुल बनाउने हैन त्यो गर्ने भनेको त तिमीहरुको काम हो है जस्तै यहाँनिर अरु के आछ यो सबै चीजहरु अलिकति कस्तो पुरानो डिजाइनको छ नि यो हैन यो भनेको कसले गर्दा भएको हो यस्तो यो फ्रेमवर्कले भनेको मतलब JMF ले गर्दा अब अहिलेको लागि लेटेस्ट प्लगइन्सहरु पनि पाउँछ होला हैन युज गर्ने तरिका चाहिँ यस्तो हो है अब एउटा यो मैले देखाए बुझेछ कि छैन प्रोग्राम के बुझाउनु पर्छ फेरि सबै हेरौँ त सुरुदेखि अब मैले यही कुरा जे प्यानल गरे भने के हुन्थ्यो होला जी प्यानल गरे भने के हुन्छ भन्दा जस्तै अहिले चाहिँ हामीले के गरेका छ भने जस्तै मैले यो फ्रेम भनेर त बाहिरपट्टिको यो बोर्डर हो नि त हैन अनि मैले यहाँ डाइरेक्टली लगेर के राखेको छ कन्ट्रोल प्यानल कम्पोनेन्ट र भिजुअल कम्पोनेन्टलाई एड गरेको छ हैन C र C1 लाई हैन यहाँ C र C1 बनाएको छ नि हामीले यसलाई गरेको छ हैन अब केही गरी प्यानल एड गर्यो भने चाहिँ के हुन्छ भन्दा अहिले त मेरो फुल स्क्रिनमा आइरहेछ नि मिडिया प्लेयर मैले प्यानल गर्यो भने के हुन्छ यति सर्टेन पार्टमा मात्रै पनि एड गर्न सक्छु कुरा बुझ्यो अब त्यो गर्नलाई चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो पहिला अब मैले सबै बनाएर देखायो भने त तिमीहरू अल्छी भइहाल्छ यस्तो अब यही कुरा मैले अहिले यसमा केमा गरेको छु यसलाई सिधै राइट क्लिक हैन न्यू केमा बनाएको जावा क्लास तिमीहरूलाई जे फ्रेममा युज गर्नु पर्यो भने गर्न सक्छ यही चिजलाई जे फ्रेममा मलाई आफ्नो तरिकाले बनाउनु पर्यो सकिन्छ सक्नु पर्यो डिजाइन गर्नु पर्यो हैन अनि प्रोग्रामिङ चाहिँ मेन प्रोग्रामिङ भनेको यति हो के यति पार्ट हो हैन मिडिया कुनै पनि फाइललाई खोल्नलाई चाहिने मेन प्रोग्रामिङ भने यति हो अनि यो माथिपट्टिको जुन URL छ नि यो त फाइल चुजरबाट गरिरहेको मलाई फाइल चुजर पनि युज गर्नु छ भने मैले के गर्न सक्छु डाइरेक्ट यो URL छ नि यसमा कुन चाहिँ फाइल हो त्यसको पाथ दिएर सिधै यसरी पाथ दिनु पऱ्यो कसरी दिनु पाथ यहाँबाट दिने त हैन कुन चाहिँ ड्राइभमा छ डी ड्राइभमा हैन कुन फोल्डरमा छ ABCD त्यहाँभित्रको कुन हो nepal.mp3 तिमीहरूले के काम गर्नु पर्यो भन्दाखेरि हैन मिडिया प्लेयरको लागि MP3 को लागि त्यहाँ 1000 वटा यस्तो पाउँछ जार फाइल हैन जुन यो इन्बिल्ट छ नि मोर देन 1000 पाइन्छ त्यो चाहिँ स्पेसिफिक भन्नुपर्दा MP3 player.jar भन्ने पनि छ हैन धेरै छ के जावा मतलब सबै भएको के MP3 MP4 अब सबै भएको MP3 प्लेयर सपोर्ट गर्ने जुन जार फाइल हुन्छ नि त्यसले सबै युनिभर्सली सपोर्ट गर्छ जस्तो तिमीहरूले VLC युज गरिरहेछ नि VLC युज गरे होला नि त्यसले जेसुकै एक्सटेन्सन पनि युज गर्छ नि हैन सबैले प्ले गर्नु त्यस्तै खालको चाहिँ पाइन्छ त्यो अस्ति मैले एउटा साइट भनेको थिएँ नि कि हिजो भनेको थिएँ Java 2s ल एउटा यो नोट गरिहाल्नु थियो Java हैन 2s.com भनिन्छ हैन यो साइटमा गएर चाहिँ यस्तो जार फाइलहरु चाहिँ डाउनलोड गर्ने अब तिमीहरूलाई के भन्दाखेरि मिडिया प्लेयर बनाउनु पर्यो सबै एक्सटेन्सनको फाइल सपोर्ट हुने खालको चाहियो हैन त्यस्तो गर्नु पर्यो भने जार फाइल कुन हो भन्ने खोज्यो भने त्यो साइटले डाउनलोड गर्न दिन्छ डाइरेक्ट अनि प्लग विथ अब त्यसमा डकुमेन्टेसन पनि हुन्छ कि जस्तै अब यो प्लेयर भन्ने क्लास छ नि यसले के काम गर्छ भन्ने हेर्नु पर्यो यहाँ देखिन्छ नि त्यहाँ पनि के हुन्छ जस्तै जावा डक नट फाउन्ड भन्दा छ नि यो भनेको यहाँ इन्टरनेट एक्सेस छैन अथवा यो नेटबिन्सलाई अपडेट गरेको छैन अपडेट गर्नु पर्यो भने हेल्पमा गयो चेक फर अपडेट्स अनि त्यसले है नयाँ क्लासहरूको बारेमा डकुमेन्टेसन डाउनलोड गरिदिन्छ आफै अनि यहाँ तिमीहरूले कन्ट्रोल स्पेस गर्यो भने देखिन्छ है अब यो भनेको चाहिँ मिडिया प्लेयरको लागि भयो यो तिमीहरूले यो पनि अब नेक्स्ट विककै गरेर होला नि हैन कोड हो यो त छँदैछ म डिलिट गरिदिन्छु अब मैले के देखाउँछु एउटा भन्दाखेरि जस्तै हामीले हिजो चाहिँ साइन अप गर्यो
लगइन पनि गरेँ होइन अनि मेन एप्लिकेसन बनाउनु भनेको थिएँ मैले होइन त्यो मैले बनाएर हिजो हामीले यहाँसम्म बनाएको छ हो अब के गर्न खोजेँ मैले भन्दाखेरि जस्तै कुनै पनि युजरले एप्लिकेसन हिजो बनाएसम्म चाहिँ रन गरेर हेरौँ है त चल्छ नि होइन यो चाहिँ चल्ने गरेर छोडेँ अब मैले होइन अब ल साइन अप गऱ्यो भइरहेछ रेकर्ड भइरहेछ नि होइन ओके अब के भन्दाखेरि यो हिजो साइन अप पेज हामीले बनाएको होइन हो अब यो साइन अप पेजमा हिजो जस्तै एउटा चाहिँ मैले के भन्दाखेरि नयाँ युजर चाहिँ रेजिस्टर गर्नु पऱ्यो तर कुनै पनि एप्लिकेसनको सबभन्दा फर्स्टमा साइन अप पेज चाहिँ खुल्दैन सबभन्दा फर्स्टमा के खुल्छ लगइन पेज खुल्छ रन गरौँ होइन यो लगइन पेज हो है म चाहिँ फर्स्ट टाइम युजर हो अरे ल फर्स्ट टाइम युजरको लागि चाहिँ अब लगइन गर्दा युजर नेम पासवर्ड हुँदैन के गर्नु पऱ्यो रेजिस्टर गर्नु यो पनि हामीले बनाइसकेको छ हिजो है यसमा क्लिक गरेँ साइन अप पेज खुल्यो हो साइन अप पेजमा मैले के गर्छु ल फर्स्ट नेम चाहिँ ABCDEFGH XYZ 1 2 3 4 होइन लास्ट नेम अब युजर नेम चाहिँ एडमिन राखेर मैले पासवर्ड पनि एडमिन अब कन्फर्म पासवर्डमा के हुनु पऱ्यो एडमिन नै हुनु पऱ्यो होइन इमेल चाहिँ abcd@gmail.com होइन अब त्यहाँनिर मेल राखेँ सेभ गर्नु पऱ्यो होइन यो सेभ गर्ने बित्तिकै के हुन्छ इन्सर्टेड भनेर आयो होइन यो मेसेज त जे पनि दिनु मिल्यो मैले ओकेमा क्लिक गर्ने बित्तिकै के हुनु पऱ्यो लगइन पेज खुल्नु पऱ्यो होइन आयो लगइन पेज ओके होइन अब मैले चाहिँ यो गर्ने बित्तिकै मेरो युजर नेम पासवर्ड के छ एडमिन अहिले भएर राख्यो भने होइन लगइन गर्छु मैले लगइन सक्सेसफुल ओके होइन मैले जे पाएँ त्यो युजर नेम पासवर्ड हालिदिएँ भने यो सबै डेटाबेसमा चेक भइरहेछ अब है अब मैले के गर्नु पऱ्यो भन्दाखेरि मैले युजर नेम पासवर्ड चाहिँ मेरो मिलेपछि अब मेरो मेन एप्लिकेसन हामीले बनाउनु खोजिरहेको यो हो नि होइन यो खोल्नु पऱ्यो यो गर्नलाई के गर्नु पऱ्यो फेरि लगइनमा जानु पऱ्यो होइन युजर नेम पासवर्ड मिलेको कहाँ छ यो हो नि लगइन सक्सेसफुल कुन चाहिँ पेज खोल्नु पऱ्यो हामीले देखिँदैन यो म्याग्निफाई गरौँ ल अब देखियो हामीले खोल्नुपर्ने पेज कुन चाहिँ हो भन्दाखेरि लगइन सक्सेसफुल भएपछि मेन एप यो खोल्नु पऱ्यो यसको लागि चाहिँ यो क्लासको नाम के छ खोल्नुपर्ने क्लासको नाम मेन एप यसको अब्जेक्ट बनाउनु पऱ्यो इक्वल्स टु न्यू होइन अब सेकेन्ड काम चाहिँ हामीले के गर्न खोजिरहेको के भन्दाखेरि मेन एप चाहिँ खोल्नु पऱ्यो तर लगइन पेज चाहिँ बन्द हुनु पऱ्यो डिस्पोज हुनु पऱ्यो बन्द गर्नलाई के गर्नु पऱ्यो डिस्पोज गर्नु होइन अनि खोल्नुपर्ने पेज कुन चाहिँ हो यसको अब्जेक्ट के छ ओबिजे डट फेरि रन गरेर हेरौँ होइन युजर नेम एडमिन पासवर्ड पनि एडमिन होइन लगइन सक्सेसफुल लगइन पेज क्लोज भयो होइन यसले खोल्यो अनि हामीले हिजो बनाएको चाहिँ यस्तो थियो होइन मेनु बार त्यसपछि यो ट्याब होइन मैले बनाउनु चाहिँ के तिमीहरूलाई के बनाऊ भन्न खोजेको भन्दाखेरि कलेज म्यानेजमेन्ट सिस्टम बनाऊ भन्न खोजेको कि एज अ प्र्याक्टिस होइन त्यसमा के गर्ने भन्दा लाइब्रेरीमा के छ होइन बुकहरू तिमीहरूले मजाले यहीँ बसेर हेर्नु मिल्नु पऱ्यो है अनि अकाउन्ट्समा चाहिँ अब फी तिर्नु पऱ्यो फी पनि यहीँबाट तिर्नु मिल्नु पऱ्यो त्यसपछि रिजल्ट्स तिमीहरूको सबै सेमेस्टरको रिजल्ट पनि यहीँ हेर्नु मिल्नु पऱ्यो ग्रेड सिटहरू होइन डाउनलोड गर्नु मिल्नु पऱ्यो प्रिन्ट यहीँबाट गर्नु मिल्नु पऱ्यो होइन अरू के हुन्छ क्यान्टिन अरू के हुन्छ के डिपार्टमेन्ट सबै एड गर्दै जाने अनि त्यसको लागि चाहिँ अब जस्तै लाइब्रेरीमा गयो होइन बुक के छ बुक एड गर्ने पनि त हुनु पऱ्यो नि होइन भनेको मतलब मैले जस्तै अब यहाँ चाहिँ साइन अप पेज छ नि यहाँ साइन अप गर्दाखेरि चाहिँ एउटा अर्को पनि एउटा फिल्ड थप्नु पऱ्यो त्यो भनेको चाहिँ युजर टाइप भनेर थप्नु पऱ्यो स्टुडेन्ट हो कि एडमिन हो होइन अथवा फ्याकल्टी हो कि के हो होइन त्यो भनेर गर्नु पऱ्यो अनि उसले त्यही अनुसारले त्यहाँ लगइन गर्छ होइन लगइन गर्दाखेरि चाहिँ पेजहरू चाहिँ के हुनु पऱ्यो फरक फरक आउनु पऱ्यो कुरा बुझ्यो अब जस्तो स्टुडेन्ट हो भने स्टुडेन्टको लागि चाहिँ लाइब्रेरी एकाउन्ट रिजल्ट होइन नोट्स नोट डाउनलोड गर्नु मिल्नु पऱ्यो होइन त्यस्तो खालको हुनु पऱ्यो अब के गर्ने एडमिन छ भने के हुनु पऱ्यो लाइब्रेरीमा बुक एड गरिदिनु पऱ्यो
स्टुडेन्ट हो भने चाहिँ यो बुक कसले लगाएको छ होइन त्यो देखिन्छ, कुन सेमेस्टरको कुन स्टुडेन्टले लगाएको छ त्यो देखिन्छ होइन, अनि कहिले फ्री हुन्छ त्यो बुक भनेर देखिन्छ। अनि बी इलेक्ट्रोनिक्स कम्प्युटर अब के छ फ्याकल्टी होइन, अनि अकाउन्ट भनेको तिमीहरूको कुन महिनासम्मको फी तिरेको छ होइन त्यो हेर्नु मिल्नु पऱ्यो, फी तिर्न मिल्ने बनाउन सकिन्छ भने ई सेवा इन्टिग्रेट गर्नु पऱ्यो, त्यो गर्न सकिन्छ होला सायद मेरो विचारमा अलिक प्र्याक्टिस गऱ्यो भने। अब तिमीहरूले गर्दै जानु पऱ्यो होइन, त्यसको लागि हिन्ट दिने काम अनि फेरि मैले कसरी बनाउने भनेर प्रोग्रामिङ गराइदिनु त म गराइदिन्छु है त, पुरै चाहिँ गराउँदिनँ तर हिन्ट चाहिँ मैले दिन्छु कि है। अब प्र्याक्टिस बढाउनु पऱ्यो त्यसको लागि। अनि रिजल्ट्समा अब तिमीहरूको अहिले 7 सेम भयो नि तिमीहरू, अब के भन्दाखेरि फर्स्ट सेमको तिमीहरूलाई रिजल्ट हेर्नु पऱ्यो, के ट्रान्सक्रिप्ट चाहियो तिमीहरूलाई होइन, ग्रेड सिट चाहियो भने मजाले यहाँ हेर्नु मिल्नु पऱ्यो। त्यो सबै कुराहरू चाहिँ कहाँ स्टोर भएको हुनुपर्छ, डेटाबेस। अनि यो डेटाबेस चाहिँ कलेजको सर्भरमा चलाइहाल्नु पऱ्यो कि तिमीहरूले, किनकि यो चिज त तिमीहरूले कलेजमा चलाउँदैन, घरमा बसेर चलाउँदै स्टुडेन्टले होइन, घरमा बसेर यो एप्लिकेसन चलाइरहेको छ भने पनि एक्सेस चाहिँ गर्नु मिल्नु पऱ्यो। अब त्यसको लागि चाहिँ स्टार्ट मैले यहाँ गराइदिइसकेको छु होइन, कता गर्थ्यो अहिलेको एप्लिकेसन लगइन सक्सेसफुल होइन, योभन्दा अगाडिको होला होइन, खोइ त अहिलेको क्लोज भयो ल हेरौँ है त। लाइब्रेरीमा होइन के बुक छ भनेर हेर्नको लागि चाहिँ सबभन्दा फर्स्टमा कसले एड गरे हुनु पऱ्यो, लाइब्रेरीले एड गरे हुनु पऱ्यो नि होइन, त्यहाँको एडमिनले एड गरे हुनु पऱ्यो। त्यसको लागि हामीले छुट्टै एउटा बनाउँछौँ डिजाइन होइन, अकाउन्ट्स। अब तिमीहरूले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि लाइब्रेरीमा बुक एड गर्नु पऱ्यो। सपोज यो डिजाइन चाहिँ कसको हो भन्दाखेरि लाइब्रेरियनको हो, तिमीहरूले 3टा डिफ्रेन्ट एप्लिकेसन बनाउनु पऱ्यो, एउटा चाहिँ स्टुडेन्टलाई, एउटा चाहिँ एडमिनलाई होइन, अनि एउटा चाहिँ फ्याकल्टीलाई, टिचरहरूलाई पनि चाहियो नि त आज के पढायो होइन, जस्तो पेपरमा लेखिराख्नुभन्दा एप हो भने चट्ट मजाले त्यसमै लेख्छ होइन। अनि प्लस कुन चाहिँ स्टुडेन्टको रेकर्ड के छ ट्र्याक पनि गर्न मिल्छ टिचरले। अर्को चाहिँ आज त्यो टिचरको कुन क्लासमा कति बजे होइन क्लास छ त्यो पनि ट्र्याक हुन्छ होइन। अरू के गर्नु मिल्छ, के गर्नु मिल्छ अरू टिचरको पर्सपेक्टिभबाट हेर्दा टिचरको लागि चाहिँ एप कस्तो हुन्छ, मैले यो गर्नु खोजेको चाहिँ के को लागि भन्दाखेरि होइन तिमीहरूलाई डेटाबेस प्लस नेटवर्किङ अनि त्यसपछि प्लस फाइल ह्यान्डलिङ सबै कुराहरू यो चाहिँ कम्प्याक्ट एउटै सफ्टवेयरमा आउँछ क्या, तिमीहरूको नलेज पनि त्यहाँ एक्सप्लोर हुन्छ होइन। अब के टिचरको लागि के चाहिन्छ ल सोच त ल पहिला, टिचरको लागि चाहिँ के चाहिन्छ नेटवर्कमा कनेक्ट भएर देखाउने के मेसेन्जर एप्लिकेसन जस्तै भएन, डेस्कटपमा जाने तर इन्टरनेट थ्रुबाट चल्ने ए होइन कुन यो यो होइन प्ले भइसकेको भिडियो ल है के चाहिन्छ टिचरलाई अरू ल यस्तो गर्नु पऱ्यो तिमीहरूले मैले भन्नु खोजेको चाहिँ जस्तो एकचोटि फेरि म नयाँ जेफ्रेम गर्छु है त, जेफ्रेम फर्म हो। अब फर इक्जाम्पल यो चाहिँ ल टिचरको लागि तिमीहरू सोच्दै गर होइन, एडमिनको पर्सपेक्टिभबाट जाउँ है त। यो चाहिँ एडमिनको हो अरे ल हो, एडमिन बुक एड गर्छ उसले, अरू के गर्छ के अरे स्टुडेन्टको सबै डिटेल्सहरू उसँग हुन्छ होइन। अब तिमीहरू के अरे जस्तै फर इक्जाम्पल तिम्रो नाम के हो हजुर सोम होइन, सोमले चाहिँ लगइन गर्यो भने के हुन्छ उसले देख्ने पेज फरक हुन्छ होइन, एडमिनले देख्ने पेज फरक हुन्छ। अब अहिले जस्तै एडमिनले हेऱ्यो भने चाहिँ कतिवटा स्टुडेन्ट चाहिँ सबै देख्छ होइन, तर सोमले हेऱ्यो भने के हुन्छ उसले आफूलाई मात्रै देख्छ होइन,
अब त्यसपछि उसले चाहिँ आफ्नो मात्र रिजल्ट ट्र्याक गर्नु मिल्छ, आफूले के बुक लगाएर त्यो हेर्नु मिल्छ, अरूले लगाएर हेर्नु मिल्दैन। तर एडमिनमा के हुन्छ सबै चिज हेर्नु मिल्छ है। अब त्यसको लागि जस्तै हामीले मेनु बार यो एड गर्ने हिजो मैले सिकाएको थिएँ होइन, मेनु बार एड गर्दा यस्तै मेनु बनाउनु पऱ्यो, कसरी बनाउने मेनु स्विङ मेनुज भन्ने हुन्छ एउटा होइन, यो कम्पोनेन्ट स्विङ मेनुज हो, त्यहाँभित्र मेनु बार। अब कोडिङबाट गर्ने हो भने पनि जे मेनु बार इक्वल्स टु न्यू जे मेनु बार गर्ने, अनि मेनु बारमा डट एड गर्दै यो फाइल एडिट के राख्ने हो होइन, त्यो राख्नु पऱ्यो। जस्तै अब फाइल र एडिट त बाई डिफल्ट आएको छ, अरू पनि राख्नु पऱ्यो भने कसरी राख्ने, जस्तो भ्यू राख्नु पऱ्यो होइन। मेनु बार त मैले राख्ने बित्तिकै यति आइहाल्यो। अब अझै थप्नु पऱ्यो भने चाहिँ राइट क्लिक एड मेनु, अब यसको नाम के राख्नु, राइट क्लिक एडिट टेक्स्ट फोकस भ्यू होइन, अझै राख्नु पऱ्यो एड मेनु, ल यसको नाम चाहिँ एडिट टेक्स्ट अबाउट भनेर हो के छ सकिन्छ नि है। अब त्यस्तै गरी अब हामीलाई के चाहियो भन्दाखेरि ट्याब चाहियो, यिनीहरू पनि ट्याब हो नि, यो साइन अप लगइन होइन, फरक ट्याबको काम के हो, एउटै पेजबाट मल्टिपल पेजेसहरू चाहिँ एकैचोटि खोल्न सकिन्छ होइन। अब त्यो ट्याबमा जानुभन्दा अगाडि अझै अरू हेरौँ है, जस्तै फाइलमा क्लिक गर्दाखेरि यहाँ आउँछ नि लिस्ट होइन, मेनु आइटम, त्यस्तो कसरी निकाल्ने भन्दाखेरि फाइलमा गयो राइट क्लिक एड फ्रम प्यालेट भनेको छ नि, त्यसमा गएर मेनु आइटम गर्ने। अब यसको सपोज यहाँ चाहिँ एडिट टेक्स्ट के राख्ने होइन, न्यू साइडमा हेरेर सर्टकट भनेर लेखिरहेको छ, यसको काम के हो, जस्तै फाइलमा गएर कन्ट्रोल एन गऱ्यो, हामी कन्ट्रोल सिफ्ट एन गऱ्यो भने न्यू प्रोजेक्ट खुल्छ हो, अथवा कन्ट्रोल एन गऱ्यो भने नयाँ फाइल खुल्छ। त्यस्तै सर्टकट राख्नु पऱ्यो, कसरी राख्ने त भन्दाखेरि फेरि फाइलमा गयो सर्टकट यसमा डबल क्लिक गर्ने होइन, डबल क्लिक गरेपछि चाहिँ एउटा एक्सलेरेटर भनेर आउँछ एउटा पेज है, त्यसमा कसरी गर्ने भन्दाखेरि हामीलाई के चाहियो हो कन्ट्रोल एन हो, कन्ट्रोल एन गरेपछि न्यू पेज खुल्छ। तर कस्तो पेज खोल्ने भन्ने कुरा चाहिँ हामीले कहाँ गर्नुपर्छ त भन्दाखेरि सपोज ल कन्ट्रोल एन गर्दाखेरि अहिलेको लागि चाहिँ मलाई क्यालकुलेटर खोल्नु पऱ्यो होइन, जुनसुकै पेज पनि खोल्न सकिहालिन्छ पछि होइन, अहिलेको लागि चाहिँ के खोल्नु पऱ्यो, क्यालकुलेटर खोल्नु पऱ्यो। कसरी खोल्ने त भन्दाखेरि फाइलमा गयो न्युज हो, तिमीहरूले एउटा नोटिस गर है त, दुईवटा हाइलाइट आउँछ, राइट ह्यान्ड साइडमा पनि आउँछ लेफ्ट ह्यान्ड साइडमा पनि आउँछ। हामीले एक्सन पर्फर्म राख्ने भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडको यो चाहिँ जुन हाइलाइट आइरहेको छ नि यसमा राख्नु पऱ्यो, बुझिरहेछ। राइट क्लिक न्यू इभेन्ट्स एक्सन पर्फर्म, कुन पेज खोल्नु पऱ्यो हामीले, क्यालकुलेटर। त्यसको अगाडिको यो मेनु आइटमको एक्सन पर्फर्म होइन, क्यालकुलेटर भन्ने फाइलको नाम के छ, क्लासको नाम क्यालकुलेटर नै होला होइन, ओबिजे हेर इक्वल्स टु न्यू, यो बनाउन सक्छ नि होइन, बुझ्छ नि यो त के गर्नु खोज्यो भनेर क्यालकुलेटर होइन। अब यसलाई ओपन गर्नलाई के गर्ने, ओबिजे डट सेट भिजिबल, त्यसलाई रन गरेर हेरौँ होइन कस्तो भयो। फाइलमा गयो न्यू खुल्यो क्यालकुलेटर होइन, तर क्लोज गर्दाखेरि के भयो दुईटै त्यस्तो हुनुहुन्छ हुनुभयो होइन। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि दुईटै क्लोज हुनु भएन नि त होइन, त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि प्रोपर्टिजमा जाने, डिफल्ट क्लोज अपरेसन के भनिरहेछ एक्सटर्न क्लोज, डु नथिङमा राखिदिने यसलाई, ठिक छ। अब यो मैले तिमीहरूलाई अलिकति नोटप्याड प्लसमा यो देखाउँछु भनेर चाहिँ बिर्सेछु है, डिफल्ट क्लोज अपरेसन के हो भनेर नेक्स्ट क्लासमा देखाइदिनु है, मलाई सम्झाउनु है त डिफल्ट क्लोज अपरेसन नोटप्याडमा कोरमा कसरी गर्छ भनेर है। अब सानो सानो कुरा हो त्यो, तिमीहरूले त्यति बेलै बुझिहाल्छ, अहिले पनि अलिकति बुझ्यो है। अलिकति के बुझ्यो भन्दाखेरि यो एप्लिकेसनबाट अर्को एप्लिकेसन खोल्यो होइन, अनि यो एप्लिकेसन क्लोज गर्दाखेरि चाहिँ सबै क्लोज भयो होइन। तर त्यो नहुनको लागि चाहिँ हामीले डिफल्ट क्लोज अपरेसन मिलाउनु पऱ्यो होइन। फेरि एकचोटि रन गरेर है त, यिनीहरू भनेको सानो सानो कुरा हो, तर पछि सफ्टवेयर डेभलपमेन्ट गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ। न्यू छ फेरि पनि क्लोज भयो होइन। अब फेरि म के गर्छु भन्दाखेरि क्यालकुलेटरमा पनि जान्छु, प्रोपर्टिज, यहाँ पनि के छ एक्जिक्युट क्लोज क्लोज
अब फेरि हाम्रो कुन चाहिँ हो मेन यो होइन होइन अब पनि गयो भने चाहिँ फेरि प्यानल बनाएर गर्नु पऱ्यो फेरि खुल्नु त खुल्यो क्लोज गऱ्यो के भयो केही पनि भएन क्लोज यो पनि क्लोज भएन होइन यो पनि क्लोज भएन दुइटैमा क्लोज भएन भने चाहिँ हामीले यसलाई के गरिदिन्छु भन्दाखेरि प्यानलमा बनाए पनि हुन्छ डु नथिङ अब मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसमा अघि डिस्पोज यसमा अघि नै थियो नि एक्जिट अन क्लोज छ अब मैले हाइड गर्दै पनि हुन्छ होइन डिस्पोज गर्दै पनि हुन्छ अब चाहिँ फेरि रन गरौँ यसमा हामीले के राखेको छ डु नथिङ होइन यो चाहिँ क्लोज गर्न नमिल्ने खालको छ अब चाहिँ मिल्नु पऱ्यो फाइल यो भयो हाइड भयो तर यो चाहिँ क्लोज भयो हामीले गर्नु खोजेको यही हो नि होइन अब यो मेनु हो होइन जस्तै यसमा हामीले कन्ट्रोल एनमा पनि राखेको छ हो अब मैले कन्ट्रोल एन गर्दा पनि यो आउँछ आइरहेको छ नि होइन सर्टकट क्लोज अब अर्को चाहिँ के राख्नु पऱ्यो भने ट्याब बनाउनु पऱ्यो हामीले है ट्याब कसरी बनाउने त्यो राम्रोसँग हेरौँ है त यो डिजाइनलाई त म्याग्निफाई नगर्दैन होला है ल कसरी गर्ने त भन्दाखेरि सबभन्दा फर्स्टमा हामीलाई चाहिएको के हो ट्याब चाहिएको होइन यता हेऱ्यो भने ट्याब पेन भनेर छ यसलाई चाहिँ ड्र्याग गर्यो यहाँ राख्यो हो रिसाइज गर्यो हामीलाई प्यानल बनाउनु पऱ्यो अब भनेको ट्याब बनाउनु पऱ्यो भने चाहिँ प्यानल चाहिँ बनाउनु पऱ्यो बन्यो ट्याब 1 भनेर आयो जस्तै यो एडमिनको लागि हो होइन एडमिन भनेपछि एडमिनले के गर्नु सक्छ जस्तै एड बुक भनेर राखेको हो एड बुक्स होइन अर्को पनि ट्याब चाहियो मलाई फेरि के गर्ने प्यानललाई ल्याउने राख्ने बुझिरहेको छ यो सबभन्दा सुरुमा के गर्यो ट्याब पेनलाई ल्यायो रिसाइज गर्यो होइन प्यानललाई ल्याएर राख्यो त्यो प्यानलको फर्स्टको चाहिँ मैले एड बुक्स भनेर राखेँ होइन सेकेन्ड फेरि अर्को ट्याब चाहियो भने मैले के गर्नु पऱ्यो अर्को ट्याब यहाँ चाहियो नि हामीलाई होइन यहीँनिर क्लिक गर्ने कि अनि त्यसपछि प्यानललाई ल्याएर राख्यो ठिक छ फेरि मलाई अर्को प्यानल चाहियो कहाँ चाहियो यही साइडमा चाहियो होइन फेरि के गर्ने यो प्यानल हामीलाई यहाँ चाहियो होइन अब मलाई जस्तो एड बुक्समा पनि फेरि अर्को डिफ्रेन्ट ट्याब्सहरू चाहियो यो ट्याबभित्र अर्को ट्याबहरू चाहियो होइन अब यो ट्याबभित्र अर्को ट्याब किन चाहिन्छ भन्दाखेरि जस्तो एड बुक्स गऱ्यो अब इलेक्ट्रोनिक्समा हो कि कम्प्युटरमा हो कि सिभिलमा हो कि होइन केमा हो होइन अब त्यसको लागि फेरि के गर्नु पऱ्यो ट्याब पेन ल्याउनु पऱ्यो होइन ट्याब पेन ल्यायो फेरि यसलाई रिसाइज गर्यो होइन त्यसपछि फेरि पेन ल्यायो फेरि यताबाट साइडमा चाहियो भने फेरि यो गर्यो होइन मलाई अब बाहिर चाहियो भने फेरि पहिला जस्तै बुझ्यो होइन अब जस्तै यसमा एड बुक गऱ्यो होइन अब एड बुकमा तिमीहरूले अब अब्दो जानु पऱ्यो इन्सर्ट गर्न सकिन्छ नि होइन मैले अघि देखाएको छु सकिँदैन भने पनि जसरी पनि गर्नु पऱ्यो अब मैले देखाउने कुरा भनेको के हो सर्च अपडेट डिलिट सर्च भनेको कुन क्वेरीबाट हुन्छ सेलेक्ट क्वेरी हो जस्तै अब यहाँ हामीसँग डेटाबेसमा के छ भन्दाखेरि ब्राउज गरेर हेर्दाखेरि कतिवटा छ 4वटा डिफ्रेन्ट आइडीहरू छ होइन यो सबै चिजहरू चाहिँ मलाई चाहिँ सेलेक्ट गरेर चाहिँ देखाउनु पऱ्यो भन्दा सर्च गरेर देखाउनु पऱ्यो जस्तै फर इक्जाम्पल मैले यस्तो गर्छु ल गुगल त तिमीहरूले युज गर्छ नै होइन सर्च एउटा सर्च भनेर राख्छु अनि त्यसपछि टेक्स्ट बक्स अनि एउटा बटन राख्छु होइन जस्तै 1 हालेर इन्टर गर्ने बित्तिकै के हुनु पऱ्यो 1 नम्बरको सबै डिटेल्सहरू आउनु पऱ्यो आइडीबाट गरे पनि भयो होइन जेबाट गरे पनि भयो जेबाट पनि सर्च गर्न मिल्नु पऱ्यो गुगलमा हुन्छ नि होइन जेबाट पनि सर्च गर्न मिल्छ अब त्यस्तो गर्नको लागि के गर्ने एकचोटि हेरौँ है त त्यो कुरा चाहिँ मैले अघि जुन बनाएको छ नि एडमिन यसमै एउटा कता देखाइन्छ ट्याबकोमा देखाइन्छ है त ल कस्तो भन्दाखेरि एउटा सर्च गर्नु पऱ्यो सर्च भनेर लेख्यो है त्यसपछि हामीलाई के चाहियो सर्च गर्नलाई टेक्स्ट फिल्ड चाहियो होइन एउटा टेक्स्ट फिल्ड
अर्को एउटा चाहिँ बटन छ एडिट टेक्स्ट गो भन्ने हो अब मैले सर्च भएको आइटमहरू चाहिँ देखाउने तरिकाहरू डिफ्रेन्ट टाइपले देखाउन सकिन्छ एउटा चाहिँ लेभलमा देखाउन सकिन्छ हैन अर्को चाहिँ यहाँ टेबल भन्ने चिज मैले युज गरेर चाहिँ टेबुलर फर्ममा पनि देखाउनु मिल्छ है टेबल भनेको बाइ डिफल्ट यसमै छ अहिलेको लागि चाहिँ म केमा देखाउँछु लेभलमा देखाउँछु जस्तै मैले यहाँनिर वान सर्च गरेँ अथवा यो फर्स्ट नेम हाल्यो भने यसको के देखाउनु पऱ्यो भन्दाखेरि फर्स्ट नेम लास्ट नेम युजर नेम इमेल जेन्डर यति देखाउनु पऱ्यो है यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कतिवटा चिज देखाउनु पऱ्यो हामीले 1 2 3 4 पासवर्ड नदेखाउने होइन 1 2 3 4 5 6 वटा देखाउनु पर्छ होइन 6 वटा डिफ्रेन्ट के चाहियो हामीलाई लेभल चाहियो होइन एउटा दुईटा तिनटा 4 5 6 7 होइन 6 वटा किन अब तिमीहरूले यसमा बनाउनु जाने भने टेबलमा बनाउनलाई पनि सजिलो हुन्छ यसमा किनकि सबैमा आफूले गर्नु पऱ्यो नि त होइन डिजाइन है अब यसमा के गर्नु पऱ्यो भने यो लेभलमा मैले के देखाउँछु पर्दैन अहिले प्रोग्रामिङ सुरु भएकै छैन प्रोग्रामिङ म गर्छु नि भने आइडी है यो फर्स्ट यो लेभलमा मैले आइडी देखाउँछु त्यही भएर यसको नाम आइडी राखेँ अब यसमा मैले के देखाउँछु फर्स्ट नेम देखाउँछु त्यही भएर यसको चाहिँ एफ है अर्को लास्ट नेम होइन यसमा युजर नेम अरू के छ इमेल यसको अब्जेक्ट मात्रै चेन्ज गरेर है अर्को जेन्डरलाई ठिक छ अब मैले यहाँनिर के अरे 1 हालेर गो गर्ने बित्तिकै यसको सबै चिज यहाँ देखिनु पऱ्यो है अब त्यो कसरी देखाउनु त भन्दाखेरि प्रोग्रामिङ गर्नु पऱ्यो होइन यसलाई चाहिँ अलिकति स्पेसमा राख्नु फेरि त्यहाँ ओभरल्याप भएर आउनु सक्छ अलिकति स्पेस गरेर राख्नु पऱ्यो त्यति स्पेसमा राख्नु होइन अब जानु पऱ्यो प्रोग्रामिङमा गो भन्ने बटन होइन गो अब तिमीहरूले हिजो प्रोग्रामिङ के डेटाबेसको प्रोग्रामिङ नदेखेकोहरूले चाहिँ अलि राम्रोसँग हेर है त सबभन्दा फर्स्टमा के गर्नुपर्छ यसमा चाहिँ म्याग्निफाई गर्नु होइन नदेखेर राम्रोसँग बुझ है त यो मेन कुरा भनेको त्यो डिजाइन होइन त्यो मेन कुरा भनेको प्रोग्रामिङ हो जहिले पनि है डिजाइनिङ गर्नलाई छुट्टै फोटोसप गर्न आउने मान्छेले योभन्दा खतरा डिजाइन गर्दैन त होइन कति कलरफुल बनाउनु पऱ्यो होइन त्यो बनाइदिइहाल्छ तर मेन कुरा भनेको प्रोग्रामिङ अब एसक्युएललाई चाहिँ इम्पोर्ट गर्यो अर्को के इम्पोर्ट गर्नु पर्ला जाभा एक्स स्ट्रिङ होइन अब हामी जान्छौँ कहाँ भन्दाखेरि यो बटनको एक्सेस फर्म होइन यो बटनको यो जहिले पनि जाभा र माइएसक्युएल अथवा डेटाबेसको प्रोग्रामिङ हुँदैछ भने त्यहाँ जहिले पनि के हुनुपर्छ ट्राई क्याच हुनैपर्छ केमा हुनुपर्छ लजिकल इरर आउनु सक्ने जहाँ पनि हुनु पर्यो होइन जाभा र माइएसक्युएल कनेक्सन गर्ने क्लासको नाम के हो कनेक्सन होइन सर्च गर्नलाई कुन क्वेरी युज हुन्छ सेलेक्ट क्वेरीलाई अघि पनि भनेर चाहिँ कुन चाहिँ क्लास हुन्छ प्रिपेयर्ड स्टेटमेन्ट यसको पनि अब्जेक्ट बन्ने हो अनि यो के अरे मिल्यो भने त्यहाँ के आउँछ मिल्यो कि मिलेन भनेर चेक गर्न कुन चाहिँ क्लास हुन्छ डेटा आउँछ त्यसलाई चेक गर्ने काम चाहिँ रिजल्ट सेटले गर्छ जाभा र माइएसक्युएल डिफ्रेन्ट प्लेटफर्म हो त्यसलाई कनेक्सन गर्नलाई ड्राइभर चाहिन्छ है त्यसको नाम के हो क्लास डट फर नेम होइन त्यो ड्राइभरको नाम भनेको चाहिँ यो हो ठिक छ अब त्यसपछि हामीलाई के चाहिन्छ भन्दा कोसँग कनेक्सन गर्न खोजेको कुन चाहिँ डेटाबेससँग भन्दाखेरि त्यसको पाथ दिनु पऱ्यो युआरएल इक्वल्स टु हामीले के गर्न खोजिरहेको हो भन्दाखेरि जेडीबीसी कोसँग माइएसक्युएल होइन माइएसक्युएल कहाँ हुन्छ अहिले हाम्रो कहाँ छ लोकल हाउस है
पोर्ट नम्बर कति हुन्छ के हो डेटाबेसको नाम अहिले बनाएको हैन हामीले एभरेस्ट हो हैन अब त्यसपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि कनेक्सनले चाहिँ जावा र माइएसक्यूएल कनेक्सन गर्छ हैन ड्राइभर पनि हामीसँग छ तर त्यसलाई इन्स्टल गरेको छैन गर्नको लागि चाहिँ के गर्नु पर्यो con इक्वल्स टु ड्राइभर म्यानेजर डट गेट कनेक्सन कोसँग कनेक्सन गर्ने त्यही युआरएल भनेको एभरेस्ट छ जावा र माइएसक्यूएल कनेक्सन गर्नको लागि बाइ डिफल्ट युजर नेम उसको रुट छ पासवर्ड केही पनि सेट गरेको छैन हैन त्यही भएर खाली अब के गर्नु पर्यो हामीले चाहिँ यो प्रिपेयर स्टेटमेन्टको थ्रुबाट चाहिँ सेलेक्ट क्वेरी चाहिँ लगाउनु पर्यो कसरी लगाउने pstmt इक्वल्स टु con डट यहाँनिर प्रिपेयर स्टेटमेन्ट भन्ने चाहिँ के छ भन्दाखेरि फङ्सन छ हैन मेथड यहाँभित्र चाहिँ हामीले के गर्नु पर्यो सेलेक्ट क्वेरी लगाउनु पर्यो कस्तो हुन्छ सेलेक्ट क्वेरी सेलेक्ट एस्ट्रिक फ्रम के छ टेबलको नाम रजिस्टर हैन वेयर के त यो आइडी इक्वल्स टु वाट गऱ्यो भने हैन यो त आइडीबाट मात्रै सर्च हुन्छ तर हामीलाई केबाट गर्न मिल्नु पर्यो जेसुकैबाट पनि गर्न मिल्नु पर्यो कि भनेपछि हैन अर गर्नु पर्यो फर्स्ट नेम इक्वल्स टु वाट अर फेरि हैन वाट भनेको सबैबाट गर्नु लास्ट नेम युजर नेम और जेबाट पनि गर्नु मिल्नु पर्यो यतिबाट हैन अरू केबाट गर्नु पर्यो इमेलबाट पनि गर्नु मिल्नु पर्यो और इमेल इक्वल्स टु कुरा बुझिरहेछ अब यो क्वेरीलाई लगेर मैले माइएसक्यूएलमा गऱ्यो भने त्यसले बुझ्छ यो क्वेसन मार्क त बुझ्दैन नि त हैन यो क्वेसन मार्कमा हामीले के सप्लाई गर्छौँ यहाँ आएको भ्यालु हैन यसको भेरिएबलको नाम के छ केही पनि छैन त मैले यसको नाम सर्च नै राखिदिन्छु बुझिरहेछ सर्चबाट जे कुरा आउँछ त्यसलाई हामीले कहाँ सप्लाई गर्नु पर्यो यो सबै क्वेसन मार्कमा सप्लाई गर्नु पर्यो हैन अब कसरी गर्ने त भन्दाखेरि हेरौँ है ल हामीले सबै क्वेरी केमा स्टोर गरिरहेछ सेलेक्ट क्वेरीलाई केमा स्टोर गरिरहेछ pstmt भनेपछि pstmt डट सेट स्ट्रिङ के सेट गर्ने त भन्दाखेरि फर्स्ट नम्बरको क्वेसन मार्कमा के सप्लाई गर्नु पर्यो सर्च डट गेट टेक्स्ट फर्स्ट नम्बरको क्वेसन मार्क भनेको कुन यो हैन अब सेकेन्ड नम्बरको भनेको कुन यो हैन अब सबैमा त्यही गरिदिने हैन 2 3 4 कतिवटा छ यो आइडी फर्स्ट नेम लास्ट नेम युजर नेम पासवर्ड 5 वटा हैन हो 5 वटा इमेल पनि छ नि त 6 वटा होला हैन 3 4 हैन 5 6 5 6 ठीक छ सबैमा त्यही हो नि हैन अब बल्ल चाहिँ के हो भन्दाखेरि सेलेक्ट क्वेरी चाहिँ कम्प्लिट भयो हैन सबै डेटाहरु पाइसक्यो उसले कहाँबाट सर्च गर्ने अब त्यसलाई चाहिँ मैले कहाँ पुर्याउनु पर्यो त भन्दाखेरि माइएसक्यूएलमा पुर्याउनु पर्यो कसरी rs इक्वल्स टु pstmt डट एक्जिक्युट गर्नु पर्यो यो क्वेरीलाई एक्जिक्युट क्वेरी अब यो क्वेरी सेटिस्फाई भयो भने चाहिँ इफमा आउँछ हैन इफमा आयो भने चाहिँ rs डट नेक्स्ट भनेको डेटा मिल्यो भने चाहिँ भन्नु खोजे क्वेरी सेटिस्फाई भयो भने चाहिँ नेक्स्टमा आउँछ हैन नत्र भए चाहिँ कहाँ जान्छ एल्समा जान्छ अनि यो दुईटैमा मिलेन भने चाहिँ बल्ल कहाँ जान्छ एक्सेप्सनमा जान्छ है भनेको मतलब इफमा आयो भने कुरा मिल्यो यो क्वेरी मिल्यो अब हामीले के गर्नु मिल्छ डेटा फेच गरेर यहाँ डिस्प्ले गराउनु मिल्छ कुरा बुझ्यो अब डिस्प्ले गर्नु पर्यो हैन मिल्यो भने के गर्ने त भन्दाखेरि यो लेभलमा सेट गर्नु पर्यो हैन यसको नाम के छ आइडी हैन आइडी डट सेट टेक्स्ट के सेट गर्ने त भन्दाखेरि उताबाट आएको आइडी यो आइडी ल्याएको छ नि क्यापिटलमा इन्भर्टेडमा यो भनेको चाहिँ यो डेटाबेसको यो कोलममा समातिरहेको क्या जुन चाहिँ क्वेरी सेटिस्फाई हुन्छ नि त्यो अनुसारको आइडी समात्छ उसले कुरा बुझ्यो कि बुझेन कि घुम्यो अब आइडी अर्को चाहिँ के सेट गर्नु पर्यो फर्स्ट नेमलाई एफ बनाएको छ हैन यहाँभित्र के लेख्नु पर्यो हामीले
फर्स्ट नेम होइन अर्को लास्ट नेमको लागि एल बनाएको छ होइन लास्ट नेम अर्को यो भनेको लास्ट नेम हो होइन अर्को भनेको युजर नेम इमेल हो यति हो युजर नेम अर्को युजर नेमको यु होला नि होइन अर्को चाहिँ ई होइन इमेल रन गरौँ मिलेर अब जस्तै एकछिन एल्सको पनि सकाइदिउँ है त के गरी इफमा गएन भने कहाँ जान्छ एल्समा जान्छ एल्समा हामीले के भन्नु पर्यो जे अप्सन पेजमा भनिदियो है त्यो कुरा सो मेसेज डायलग नल के भन्नु पर्यो नो डेटा अर्को चाहिँ एक्सेप्सनमा गयो भने के हुन्छ एरर आउँछ होइन एरर के आउँछ त्यसले देखाउने भएको एरर प्लस ई होइन रन भयो ट्याब 4 मा छ हो 1 गर्यो गयो के भन्छ 6 त्यहाँ धेरै भएछ त्यो क्वेरीमा कुन छ 6वटा छ होइन हाम्रो यहाँ कतिवटा छ यहाँ भने यहाँ त केही फरक पर्दैन उसले दिएको इरर यहाँ हो कतिवटा छ क्वेसन मार्क 1 2 3 4 5 छ नि हामीले 6वटा सेट गरिरहेको छ होइन एउटा बढी हो जेन्डर त हामीले जेन्डरबाट चेक गर्न त मिलेन नि त जेन्डर त अब मेल कतिजना होला होइन कतिवटा मेलको एउटै नाम होला है के गर्यो उसले आइडी फर्स्ट नेम युजर नेम इमेल गर्यो तर भ्यालु देखाएन होइन हाम्रो देखाउनु पर्ने के हो ल यहाँ हेरौँ है त तिमीहरूले यो सेट टेक्स्ट भनेको छ नि यसमा तिमीहरूले ध्यान दिएन कि यसमा के हुनुपर्ने थियो भन्दाखेरि आइडी र सेट टेक्स्ट के हुनुपर्छ भन्दाखेरि सेट टेक्स्ट आइडी गरेपछि जेसुकै भ्यालु आयो भने आइडी नै देखाइराख्ने हो नि त होइन तर हामीले के गर्नु पर्यो भन्दाखेरि रिजल्ट सेटले तानेको डेटा चाहिँ बल्ल यहाँ देखाउनु पर्ने हो अब कसरी गर्ने त भन्दाखेरि सबै भ्यालु त योसँग आएर बसेको हुन्छ नि त मिलेको हुन्छ होइन त्यहाँ के गर्ने भन्दाखेरि आरएस डट गेट स्ट्रिङ भन्ने चाहिँ हुन्छ यसमा अनि बल्ल त्यो गेट स्ट्रिङमा चाहिँ के राख्नु पर्यो आइडी राख्नु पर्यो अब यहाँ पनि के गर्नु पर्यो सेम यसले कपी गर्नु है त यति पार्टलाई बुझिरहेछ यो यति यहीँ नै गरौँ ब्राकेटलाई मेन्टेन अघि त किन त्यस्तो आएछ बुझ्यो होइन ओभरल्याप होइन तिम्रो सेट टेक्स्ट भन्ने कुरा बुझाएको छ कि छैन यु भनेको त्यो लेभलको नाम हो होइन त्यसमा के सेट गर्ने युजर नेम है भ्यालु तानेकै छैन नि त अघिसम्म तानेकै छैन बल्ल चाहिँ अब ताने कि कुरा बुझ्यो भ्यालु केमा आएर बसेको छ आरएसमा हो नि त हामी त्यसमाथि अझ इफमा छ सेटिस्फाई भयो भने यो सेलेक्ट क्वेरी सेटिस्फाई भयो भने बल्ल आरएसमा चाहिँ भ्यालु आएर बस्छ कि है अब यसलाई बल्ल चाहिँ यहाँ गर्ने बेला हो अब चाहिँ देखाउनु पर्छ अघि तिमीहरू कसैले पनि क्वेसन सोध्दैन आरएसमा आएको भ्यालु हुन्छ तर सेट टेक्स्ट गरेपछि कसरी आउँछ भनेर सोधेन आउटपुट हेरेपछि नै अझ बुझाएको थिएन है तिमीहरूले कहाँबाट आइरहेछ भनेर मिल्यो भन्ठाने होला अझ है मिलेको आउटपुटै होला भन्ठाने राखेको आयो भन्दा त एकजना कसले हो होइन भनेपछि के भनेको बुझाएको छैन के भने नबुझाए पनि बुझाएछ तर प्र्याक्टिस पुगेको छैन तिमीहरूको है प्र्याक्टिस पुगेको छैन सेट टेक्स्ट गेट टेक्स्ट हामीले कतिवटा गरिसक्यो अझै अब चाहिँ मैले 1 हालेर आयो होइन यही त छ नि होइन अब मैले फेरि यसको ठाउँमा चाहिँ 2 हालिदियो भने सबैको आउँछ नि आउँछ जतिवटा छ सबै आउँछ
अब 5 हालिदिउँ होइन 5 छैन भने 6 जना के भन्छ कुरा बुझ्यो अब तिमीहरूलाई नर्मली के भन्दाखेरि इन्सर्ट पनि गर्न आउँछ होइन अनि सर्च पनि गर्न आउँछ इन्सर्ट गर्न मैले देखाइसकेँ साइनअपमा होइन सर्च पनि गर्न आउँछ अब के गर्न बाँकी भयो अपडेट र डिलिट त्यो चाहिँ हामीले नेक्स्ट क्लासमा गर्छौँ भिडियो हाल नि त त्यो एटेन्डेन्स अरू कति I tune level I